तपाई आफ्नो चारैतिरको धार्मिक माहौललाई निरीक्षण गरेर हेर्नुस्। इसाई पाद्री बाइबलको, मुस्लिम मौलवी कुरानको र हिन्दू धर्मगुरु भगवत गीताको दृष्टान्तद्वारा ईश्वर, आत्मा र स्वर्ग नर्क जस्ता पारलौकिक विषयहरूप्रति आफ्ना अनुयायीहरूलाई विश्वस्त गरिरहेको पाउनुहुनेछ। झण्डै 500 वर्ष अघिसम्म जब आजको विज्ञानको विकास भइसकेको थिएन, तब मानिस ईश्वर, आत्मा र स्वर्ग नर्क जस्ता विषयहरूमाथि आँखा बन्द गरेर विश्वास गर्दथे। आज विज्ञानले यस्ता पारलौकिक विषयहरूलाई अविज्ञान साबित गरेको छ। यसर्थ अब पाद्री, मौलवी र हिन्दू धर्मगुरुहरू आफ्ना शास्त्रको उद्धरणलाई विज्ञान साबित गर्ने प्रयास गरिरहेको पाउनुहुन्छ, त्यो पनि झुटको सहाराबाट। बाइबल, कुरान र भगवत गीता भित्रका पारलौकिक विचारहरूलाई विज्ञान बताउनु मानिसलाई मूर्ख बनाउने प्रयास मात्र हो। विज्ञान भनेको विचार, अध्ययन र प्रयोगको आधारमा तथ्यपरक ज्ञान हो, जबकि बाइबल, कुरान र भगवत गीताका पारलौकिक विषयहरू विचार मात्र हो, अर्थात् कल्पना मात्र हो। दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ बौद्ध धर्मका मूलभूत सिद्धान्त नामको यस भिडियो कार्यक्रममा स्वागत छ। 2500 वर्ष अघि समाजमा चारैतिर अन्धविश्वासको बाक्लो बादल व्याप्त रहेको अवस्थामा बुद्धले ईश्वर, आत्मा र स्वर्ग नर्कलाई अविद्या यानी भ्रम बताएको थियो। त्यस अविज्ञानको युगमा बुद्धले कस प्रकार ईश्वर, आत्मा र स्वर्ग नर्कलाई अविद्या साबित गर्यो? उत्तर हो तर्क बुद्धिवादद्वारा। तर्क बुद्धिवादलाई अंग्रेजीमा र्याशनलिजम भनिन्छ। तर्क बुद्धिवाद एक दार्शनिक दृष्टि हो। तर्क बुद्धिवादले बुद्धि तथा तर्क वितर्कलाई ज्ञानको आधार मान्छ। तर्क बुद्धिवादले दैवीय अनुभवको आधारमा प्राप्त ज्ञानलाई ज्ञान नमानेर आस्था अथवा अन्धविश्वास मान्छ। तर्क बुद्धिवादीहरूद्वारा नै विज्ञानको विकास भएको हो। तसर्थ तर्क बुद्धिवाद विज्ञानतर्फ उन्मुख हुने मार्ग हो भन्ने बुझ्नु पर्छ। ईश्वर, आत्मा र स्वर्ग नर्कलाई खारेज गर्ने बौद्ध धर्मलाई अनिश्वरवादी र अनात्मवादी धर्म भनिन्छ। अनिश्वरवादी र अनात्मवादी हुनुका बावजुद बौद्ध धर्म मानवतावाद, अहिंसावाद र करुणावादमा अत्यधिक चरम बल प्रदान गर्ने धर्म हो। यहाँ म बौद्ध धर्मका मूलभूत सिद्धान्त र विज्ञान परस्पर कति सन्निकट छ भन्ने विश्लेषण गर्नेछु। नम्बर 1, ईश्वरको खण्डन। बुद्धको यस विचारलाई अनिश्वरवाद भनिन्छ। बुद्धले भन्यो, ब्रह्माण्ड र प्रकृति ईश्वरको रचना होइन, किनभने ईश्वरको अस्तित्व छैन। यो ब्रह्माण्ड सदैवदेखि थियो र यो प्रकृति निरन्तर सतत प्रवाह रूप हो। यस प्रकार हिन्दू धर्ममा परम ब्रह्म, इस्लाममा अल्लाह, इसाई धर्ममा जेहवा, सिख धर्ममा एक ओंकार नामबाट जुन एक निराकार सर्वोच्च शक्तिलाई ब्रह्माण्ड र प्रकृतिको रचनाकर्ता बताएको छ, बुद्धले त्यसको अस्तित्वलाई नकारेको छ। विज्ञान ईश्वरको अस्तित्वलाई मान्दैन। विज्ञानसँग सम्बन्धित भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, वनस्पति विज्ञान, खगोल विज्ञान, चिकित्सा विज्ञान, कुनै पनि विषय पढ्नुस्, त्यसमा ईश्वर शब्द कहीँ कतै पाउनुहुन्न। विज्ञानको नजरमा ईश्वर महज एक कल्पना हो। बुद्धले भन्यो, यो ब्रह्माण्ड ईश्वरको रचना होइन, यो त सदैवदेखि थियो। बुद्धले भन्यो, यो प्रकृति निरन्तर सतत प्रवाह रूप हो। यसलाई बुद्धले तर्क बुद्धिवादबाट साबित गर्यो। विज्ञान भन्छ ब्रह्माण्ड सदैवदेखि थियो र यो प्रकृति निरन्तर उत्तरोत्तर विकासको रूप हो। विज्ञानले यसलाई अध्ययन र प्रयोगद्वारा सिद्ध गरेको छ। नम्बर 2, दैवीयताको खण्डन। बुद्धले दैवीय शक्तिको खण्डन गर्दै भन्यो, तिमीले दैवी शक्ति आरोपित गरेर जुन देवी देवता, कुल देवता, पितृदेवता इत्यादिको पूजा गर्दैछौ,
ती सबै तिम्रो आफ्नो सोचको उपोत्पाद हो, कल्पना हो। सत्य यो हो कि मनुष्यको दुःख दूर गर्ने कुनै पनि किसिमको दैवीय शक्ति छैन। दुःखको कारण छ र यस कारणलाई निराकरण नगरिकन मनुष्य दुःख मुक्ति हुन सक्दैन। दुःख मुक्तिको निराकरण स्वयंको प्रयासबाट मात्र सम्भव हुन सक्छ। बुद्धले कसरी स्वयंको प्रयासबाट दुःख मुक्त हुन सक्छ भन्ने विधि बतायो। चारैतिर हेर्नुस्, मानिस दुःखबाट पार पाउनका लागि ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल र पितृको पूजा गरिरहेको पाउनु हुनेछ। तर के यस्ता दैवीय शक्तिहरूको पूजा मानिसको दुःख र कष्ट मुक्तिका लागि सहायक साबित भइरहेको छ? बिल्कुलै भइरहेको छैन। ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल र पितृको पूजा गर्नुका बावजुद मानिस दुःखको घेराबाट उन्मुक्ति पाइरहेको छैन। यदि ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल र पितृको पूजा दुःख र कष्ट उन्मुक्तिको सत्य मार्ग हुने थियो भने मानव जीवनमा कष्ट र दुःख नामको विषय नै रहने थिएन। ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल र पितृको पूजा निरर्थक साबित हुँदै आएको छ, किनभने यस्ता दैवीय शक्ति मानिसको सोचको बाइ प्रोडक्ट हो। वर्तमानसम्म आइपुगेका मानव समाजले कोभिड-19 जस्ता वैश्विक महामारीको सामना गर्नु पर्यो। कोरोना संक्रमणको डरले चर्च, मस्जिद, मन्दिरका ढोकाहरू बन्द गरियो। यदि गॉड, अल्लाह, ईश्वर नामको तथाकथित सर्वोच्च दैवीय शक्ति साँच्चै नै हुने थियो भने त्यस शक्तिले कमसे कम चर्च, मस्जिद, मन्दिरमा जाने मानिसलाई कोरोना संक्रमणबाट जोगाउने थियो। गॉड, अल्लाह, ईश्वर मानिसलाई कोरोना संक्रमणबाट जोगाउन किन असमर्थ मानियो? किनभने त्यस्तो ईश्वरीय शक्ति फगत मानिसको कल्पनाको उपज हो। कोरोनाबाट निजात पाउनका लागि मानिसले कससँग आशा राख्नु पर्यो? वैज्ञानिकहरूसँग। आखिरकार विज्ञानले कोरोना विरुद्धको भ्याक्सिनको खोज गरेर मानिसको त्यस आशालाई पूरा गरेको छ। विगतमा जब विज्ञानको उच्च विकास भएको थिएन तब मानिस हैजा, दादुरा, मलेरिया, प्लेग इत्यादि संक्रामक रोगहरू ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल अथवा पितृको प्रकोप हो भन्ने सोच्दथ्यो। मानिस महामारीबाट जोगिनका लागि ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल अथवा पितृको पूजा गर्दथे, तर व्यर्थमा। यदि विज्ञानको उन्नत विकास नभएको भए मानिस अद्यावधि विभिन्न रोग र महामारीलाई ईश्वर, अल्लाह, गॉड, देवी देवता, कुल अथवा पितृको प्रकोप मान्दै त्यस्ता काल्पनिक दैवीय शक्तिहरूसँग दयाको याचना गरिरहेको हुने थियो। मानव समाज अनुग्रहित हुनुपर्छ ती वैज्ञानिकहरूको जसले हैजा, प्लेग, ठेउला, दादुरा, पोलियो, रेबिज, मलेरिया इत्यादिका भ्याक्सिनहरू तथा पेन्सिलिन जस्ता औषधि दिएर मानव समाजको जीवन रक्षा गरेको छ। नम्बर 3, अनात्मवाद। आत्म यानी सेल्फ को अर्थ हो म को भाव। म को भाव अर्थात मेरो रंगरूप, मेरो अनुभूति, मेरो विचार, मेरो भावना। आत्मा सम्बन्धी मान्यता अनुसार आत्मा एक यस्तो अलौकिक तत्व हो जसले मानव शरीरलाई प्राण दिन्छ, चेतना दिन्छ र आत्मभाव दिन्छ। मानव भित्रको आत्मभाव आत्मा हुनुको प्रमाण हो। ईसाई धर्म र इस्लाम धर्म अनुसार मानिसको मृत्युपछि आत्मा कर्म बमोजिन गॉडबाट पुरस्कृत अथवा दण्डित हुन्छ र स्वर्ग अथवा नर्क जान्छ। हिन्दू धर्म अनुसार मानिसको मृत्युपछि आत्मा कर्म बमोजिन पुरस्कृत हुन्छ र मोक्ष प्राप्त गर्छ अथवा दण्डित हुन्छ र 84 लाख योनि चक्रमा भट्किन्छ। बुद्ध शरीरभित्र आएर प्रवास गर्ने आत्मालाई मान्दैन थियो।
बुद्धले भन्यो, यस शरीरभित्र बाहिरबाट आएर प्रवास गर्ने आत्मा नामको कुनै अलौकिक तत्व छैन। यदि शरीरमा आत्मा नामको अलौकिक तत्व हुने थियो भने मनुष्यको सोच, इच्छा र भावना त्यस आत्माको नियन्त्रणमा हुने थियो, जसकारण दुःखको आवागमन नै हुने थिएन। बुद्धले अनात्मवादको व्याख्या गर्दै भन्यो, मनुष्य नम्बर 1 रूप, नम्बर 2 वेदना, नम्बर 3 संज्ञा, नम्बर 4 संस्कार र नम्बर 5 विज्ञान, यी 5 स्कन्धको समूह हो। रूपको अर्थ हो शरीर, वेदनाको अर्थ हो भावना, संज्ञाको अर्थ हो अनुभूति, संस्कारको अर्थ हो कर्म र अनुभव र विज्ञानको अर्थ हो चेतना। यी 5 स्कन्ध क्षणभङ्गुर छ, अर्थात् नश्वर छ। यो अस्थायी 5 स्कन्ध मृत्युपछि समाप्त हुन्छ र यसका साथै सुख दुःखको अनुभूति, शारीरिक पीडा र मानसिक पीडा सबै कुरा समाप्त हुन्छ। यसर्थ मृत्युपछिको मोक्षको कुरा बेअर्थ छ। यस दुःखदायी अनात्म शरीरले मृत्युभन्दा अघि मोक्ष प्राप्त गर्नु पर्छ, अर्थात् मानिसको जीवनको उद्देश्य मृत्युभन्दा अघि दुःख र मानसिक पीडाका कारणहरूलाई नाश गरेर मोक्ष प्राप्त गर्नु हो, मुक्ति प्राप्त गर्नु हो, निर्वाण लिनु हो। यस प्रकार बुद्धले मानिस भित्रको आत्मभाव यानी म को भावलाई आत्मा हुनुको भ्रम मान्यो, अर्थात् अविद्या मान्यो। मानिस भित्र आत्मभाव छ, तर यो आत्मभाव आत्मा होइन। बुद्धको यो सोच आज विज्ञानले सही साबित गरेको छ। आउनुस् यस आत्मभाव बारे विज्ञान के भन्छ भन्ने बुझौं। मानिसले जन्म लिँदा उसमा आत्मभाव हुन्न। जन्म लिएको लगभग 1 वर्ष पूरा हुँदा उसमा आत्मभावको विकास हुन्छ। आत्मभावको यस विकासलाई बुझ्नका लागि सबभन्दा पहिला चेतना यानी कन्सियसनेस के हो र यस चेतनाबाट आत्म जागरूकता र आत्म चेतनाको विकास कसरी हुन्छ भन्ने जान्नु पर्छ। साइकोलोजी र न्यूरोसाइन्स अनुसार चेतना जीवहरूमा ऊ स्वयं प्रति र वरिपरिका वातावरणका तत्वहरूप्रति जानकारी हुने, त्यसलाई बुझ्ने र मूल्याङ्कन गर्ने शक्तिको नाम हो। मस्तिष्क चेतनाको उद्गम स्थल हो। चेतनाले जीवहरूमा आफ्ना वरिपरिका विषय वस्तुहरू तथा स्वयं प्रति जानकारी लिने क्षमता प्रदान गर्छ। यसलाई आत्म जागरूकता यानी सेल्फ अवेयरनेस भनिन्छ। मानिसको मस्तिष्क अन्य जीवहरूको मस्तिष्कको तुलनामा अत्यधिक विकसित हुनाले मानिसमा स्वयं प्रतिको अन्तर्दर्शन र अन्तर्दृष्टि क्षमता अत्यधिक उच्च हुन्छ। यसर्थ उसको आत्म जागरूकताको स्तर पनि तुलनात्मक रूपले अति उच्च हुन्छ। यस उच्च स्तरको आत्म जागरूकताले उसमा आत्म चेतनाको यानी सेल्फ कन्सियसनेसको विकास गर्छ। सजिलो वाक्यमा आत्म चेतनाको परिभाषा दिनु पर्दा आत्म जागरूकताबाट प्राप्त जानकारीलाई मानिसले चिन्तन मनन गर्छ र यस आत्मचिन्तन र आत्म मननलाई आत्म चेतना यानी सेल्फ कन्सियसनेस भनिन्छ। जब शिशु जन्मिन्छ त्यसमा चेतना यानी कन्सियसनेस हुन्छ, तर उसमा आत्म जागरूकता यानी सेल्फ अवेयरनेस हुन्न। ऊ चेतनाको माध्यमबाट आफ्ना वरिपरिका विषय वस्तुहरू प्रति प्रतिक्रिया गर्छ, तर आफ्ना वरिपरिका विषय वस्तु तथा स्वयंबारे जानकारी लिने क्षमता राख्दैन। यस नवजात शिशुमा पहिलो वर्षको अवधिमा क्रमिक रूपले आत्म जागरूकताको विकास हुन्छ। त्यसपछि उसको यस आत्म जागरूकताले उसमा आत्म चेतनाको विकास गर्छ। मानिस जब मर्छ उसको चेतना नष्ट हुन्छ। यससँगै आत्म जागरूकता र आत्म चेतना सबै समाप्त हुन्छ। यही कुरा बुद्धले 2500 वर्ष अघि तर्क बुद्धिवादद्वारा साबित गरेको थियो। बुद्धले आत्माको अस्तित्वलाई नकार्यो, तर उनले कर्मको प्रभावले पुनर्जन्म हुन्छ भन्यो।
जब आत्मा नै छैन तब कसको पुनर्जन्म अथवा कस किसिमको पुनर्जन्मको कुरा बुद्धले गरेको थियो भन्ने प्रश्न उत्पन्न हुन्छ। यस विषयमा मैले बौद्ध धर्ममा पुनर्जन्मको धारणा नामको एक युट्युब भिडियो बनाएको छु, त्यसलाई हेरिदिनु हुने अनुरोध छ। दर्शक महानुभाव, यस भिडियोलाई समाप्त गर्दैछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।